ल आज त साथीहरु यस्तो घना जंगलमा आएको छु है। सब्जी खोज्न आएको यतितिर निगुरो घारी छ। यो सबै निगुरो घारी, यो अग्लो अग्लो रुख भनेको रबर घारी है। हाम्रो नेपालमा जति पनि सवारी साधन चल्छ त्यसको लागि चाहिँ टायर यही रबर घारी यही रुखबाट चाहिँ बनेको हुन्छ। त्यसको रबर चाहिँ टायर चाहिँ। र आज चाहिँ यो तेल घारी हो। यता आएको छु यस्तो ठाउँमा आएको छ। आज यो निगुरो घारी पनि हो। यहाँ धेरै मान्छेहरू पाउँछ। हो यतातिर मान्छे छ है। सबै निगुरो घारी हो। यो त साथीहरू छ, हाम्रो नेपाली साथीहरू जस्तो लाग्यो। ओहो सोल्टीहरू कता हो भनेको? नमस्कार नमस्कार। होइन कता हो भनेको? हो सब्जी खोज्न आउनु भएको? उहाँ अर्को साथी पनि उतातिर देखिन्छ त नि। ल साथी नमस्कार है नमस्कार। घर कहाँ कहाँ पर्यो साथीहरूको? यार मेरो गोर्खा ए पाँचथर जिल्ला है। पाँचथर जिल्ला इलामतिर भन्नु पर्यो। फिदिममा ए ल ल ल। यहाँ त ठुलो घारी रहेछ त, रबर घारी है। यो रबर होइन? हामी दाजुभाइ जम्का भेट भयो। मेरो घर चाहिँ तनहुँ है। फेरि मेरो घर तनहुँ हो। म पनि यसो घुम्न आएको थियो, साथीहरूलाई यसो भेटिहाल्यो नेपाल जस्तो देखेर बोलाइहाल्यो। ल त म पनि पसेँ है त यो निगुरो घारीमा आज। साथीहरू आज चाहिँ हामी यस्तो निगुरो घारीमा आएको छु है। निगुरो घारी भन्दा पनि यहाँ ठुल्ठुलो चाहिँ यो के भन्छ रबर घारी। यो चाहिँ यो नौरबुता। म सिनहु भ्याङ भन्ने फ्रोजन कम्पनीमा काम गर्छु। आफू चाहिँ कहाँ हो काम गर्ने? हाम्रो त यही तल कम्पनी हो। सागसब्जी किन्नु महँगो पर्छ त्यही भएर। ए ल ल ल एकदम राम्रो, एकदम अर्ग्यानिक हो। यस्तै खानुपर्छ है। यो मासु पनि धेरै खानु हुँदैन। ल यो आज चाहिँ साथीहरूले हाम्रो गोर्खाको साथी भेट भयो र हाम्रो पाथरको साथी पनि भेट भयो। हामी चाहिँ आज ल हामीले त हिजो यहाँ तल कुखुरा पनि झारेको राति, तर हराए भेटेन। ए कुखुरा हान्न पनि आउनुहुन्छ यहाँनिर? हामी त आउँछ नि जहिले। ल ल ल ल कम्पनी यही नजिकै हो। ल एकदम राम्रो कुरा हो यो। यसरी आएको छ है साथीहरू। हामी त के गर्नु गाइस, अब मलेसियाको जिन्दगी यस्तै छ हो। छुट्टीको दिन रुममा बसेर पनि अब टाइम पास हुँदैन। निन्द्रा पुगेपछि यो चाहिँ रबर होइन त? यो नौरबुता रहेछ। यसमा चाहिँ अब रबर अहिलेसम्म निकालेको छैन। ओ त्यहाँनिर चाहिँ होइन त्यो पनि निकालेको छैन। ठुलो ठुलो यत्रोको त यिनीहरू त निकाल्ने बेला भएको नि होइन र? यो निकाल्ने बेला भएको, त्यो पनि निकाल्ने बेला भएको। यो धेरै रहेछ। आमामा ल साथीहरू गाइजहरू हेर्नुहोस् है त। यी यस्तो छ यी रबर घारी है। हाम्रो नेपालमा जति पनि गाडी घोडाहरू कुदेको हुन्छ त्यसको टायरहरू चाहिँ यही मार्फत बनेको हुन्छ। हामीले लाउने जुत्ताको सोल पनि यही रबरबाट बनेको हुन्छ है। रबर भनेको यही हो। रबरबाट धेरै प्रकारको चिजहरू बन्छ। यस्तो यस्तो चिज रहेछ यहाँनिर चाहिँ होइन। यहाँ निकै ठुलो बगान छ रबर घारीको। साथीहरू यहाँ यसरी जङ्गलमा जस्तै अब हाम्रो नेपालमा चाहिँ अब हामी जङ्गल छिर्दाखेरिमा चाहिँ होइन बुताबुती चढेर यसरी आराम गर्ने, बस्ने, पुठो टेक्ने होइन। अब भनौँ न नेपालको चौपारी चाहिँ पाइँदैन, तर पनि यहाँ चाहिँ जङ्गलमा यसो हरियाली ठाउँभित्र शीतलको लागि चाहिँ एकदम राम्रो हुन्छ। यो सबै रबर घारी घामै छिर्दैन यहाँनिर। निगुरो तपाईहरु कति दिन बस्ने अब यो ठाउँमा? अब हामी अब धेरै छैन। अब करिब अब 1.5 महिना। अब यहाँ साथीहरूले निगुरो पनि टिपिसक्नु भएको छ। अर्को साथीले पनि निगुरो टिपिसकेको रहेछ। भनेपछि अब भरे आलुसँग चट्ट चरचर भुटेर चाहिँ अब खाने सब्जी चाहिँ उहाँहरूले। अब म पनि टिप्नुपर्छ पाएँ भने। कुखुरा मारेको थियो तर कता हरायो भेटिएन नि। यहाँ त अग्लो अग्लो छ यो रबरको बुट्टाहरू चाहिँ अग्लो अग्लो छ। धेरै बाक्लो छ। यो नेपालसँग चाहिँ कुनै कमी कमजोरी छैन है जङ्गलको लागि। यो ठाउँ चाहिँ है मलेसिया हो, तर यो चाहिँ यो के भन्छ सेलेङ्गर जिल्ला जुन केआलएको एयरपोर्टको पछाडिपट्टि पर्छ हामी ब्याक साइडमा।
यस्तो छ यो ठाउँमा जङ्गलहरू। म त बँदेल नि पाउँछ अरे। बँदेल त्यहाँ त बस्दै हुन्छ होला हौ यो साइडमा पाउँछ यतातिर है। त्यता घारी छ बढी ए कुखुराहरू चाहिँ धेरै हुन्छ यो ठाउँमा। कुखुराहरू चाहिँ ग्याटिसले यसो कहिलेकाहीँ अनि कति यो रुख चाहिँ कति सिधा सिधा हो यो यो त्यही त यो अब ठुलो भएपछि यहाँबाट तेल निकाल्छ। तेल होइन रबर लबर